मानव इतिहासमै पहिलो पटक रुसले कुनै जीवित यात्री बिना स्पुतनिक 1 यानलाई अन्तरिक्षमा सफल प्रक्षेपण गरेर विश्वलाई चकित पारेको थियो। त्यसपछि रुसले फेरि जनावर अर्थात् कुकुरसँगै स्पुतनिक 2 लाई अन्तरिक्षमा प्रक्षेपण गरेको थियो। यो सँगै कुकुर नै अन्तरिक्षमा पुग्ने पहिलो प्राणी बन्यो, जसको नाम लाइका रहेको थियो। तर पृथ्वीबाट जीवित अन्तरिक्षमा पुगे पनि लाइका फेरि पृथ्वीसम्म जीवित फर्कन सकेन। सन् 1957 सोभियत स्पेस प्रोग्राम अन्तर्गत रुसले विश्वको पहिलो कृत्रिम उपग्रह स्पुतनिक 1 लाई अन्तरिक्षमा सुरक्षित प्रक्षेपण गरेर इतिहास रचेको थियो। यो मिसनको चर्चा बटुलिरहेको रुसले अर्को स्पेस मिसन प्रोग्राम अगाडि सार्यो। तत्कालीन सोभियत नेता निकिता ख्रुश्चेभले यसपटक यानसँगै जीवित प्राणीलाई अन्तरिक्षमा पठाउने घोषणा गरे र यो मिसन जति सक्दो चाँडो सम्पन्न गर्नको निम्ति वैज्ञानिक लगायत अन्य बाँकी स्पेस क्रूहरूलाई दबाब दिन थाले। कुनै जीवित प्राणी पहिलो पटक अन्तरिक्ष यात्रा गर्ने भएकाले वैज्ञानिकहरूले यो मिसनलाई एक परीक्षणको रूपमा लिएका थिए। यो मिसनको मुख्य उद्देश्य जीवित प्राणीको भित्री अङ्गहरू अन्तरिक्षको खुल्ला वातावरणमा कसरी प्रतिक्रिया गर्दछ र सूर्यबाट निस्किने विकिरणहरूको अध्ययन गर्नु रहेको थियो। मिसन जोखिमपूर्ण भएकाले अधिकारीहरूले मानवलाई अन्तरिक्षमा पठाउन नहुने भन्दै कुनै जनावरलाई अन्तरिक्ष यात्री बनाउने निर्णय गरे र मात्र 4 हप्तामा अन्तरिक्ष यान स्पुतनिक 2 को निर्माण भयो। यानमा एक सानो क्याबिन, एक अक्सिजन जेनेरेटर र एक कार्बन डाइअक्साइड एक्जर्भर, सानो पंखा र मलमूत्र सङ्कलन गर्न एक सानो ब्याग राखिएको थियो। साथै सौर्य विकिरण र ब्रह्माण्डीय किरणहरूको परीक्षण गर्न विभिन्न उपकरणहरू जडान गरिएको थियो। विज्ञहरूले रसियाको राजधानी मस्कोको सडकमा स्वतन्त्र घुमिरहेका कुकुरहरूमध्येबाट 3 कुकुरलाई छनौट गरेर ल्याए र ती 3 कुकुरहरूको नाम अल्बिना, मुस्का र लाइका राखियो। तालिममा सहभागी तिनै कुकुरहरूलाई क्रमशः सानो पिञ्जरामा खानेकुरा सहित 20 दिनसम्म कैद गरेर राखियो। केही दिनसम्म उनीहरूलाई दिशा पिसाब गर्न रोक लगाइयो। त्यसपछि केही समय सेन्ट्रिफ्युजमा राखेर नक्कली रकेट प्रक्षेपणको गति र ध्वनिको अनुभव गराइयो। कठोर तालिमपछि 3 कुकुर मध्येबाट विज्ञहरूले लाइकालाई स्पेस मिसनको लागि छनौट गरे। विज्ञहरूले यो उडानलाई मानव अभियानका लागि आवश्यक अग्रगामी छलाङको रूपमा लिएका थिए। वैज्ञानिकहरूलाई जीवित प्राणीहरूमा स्पेस फ्लाइटको प्रभावको बारेमा धेरै ज्ञान नभएका कारण त्यस समयमा डे अर्बिटमा टेक्नोलोजीको त्यति विकास भइसकेको थिएन। त्यसैले यो मिसनमा लाइकाको बाँच्ने सम्भावना निकै कम थियो। बाँकी संसारका लागि यो खुसीको खबर भए पनि लाइकाको लागि अन्तरिक्ष जानु दुर्भाग्यमय थियो। सन् 1957 नोभेम्बर 3 भविष्यमा हुने परिणामबाट अनभिज्ञ लाइका अन्तिम पटक आफ्ना 2 साथीहरू अल्बिना र मुस्कासँग खुल्ला मैदानमा रमायो। 7 दिनको पर्याप्त खानासँगै एक प्राविधिकले लाइकालाई यानको क्याबिनमा राखेर फलामे चेनले बाँधिदिए र टाउको सुमसुम्याउँदै चुम्बन गरेर यानको ढोका बन्द गरिदिए। बाँच्ने सम्भावना शून्य भए पनि उपस्थित मानिसहरू लाइकाको लागि प्रार्थना गर्न थाले। केही समयमै यान पृथ्वीको वायुमण्डललाई चिर्दै तीव्र गतिमा अन्तरिक्षमा प्रवेश गर्यो। तर अन्तरिक्षमा सफलतापूर्वक प्रक्षेपण भए पनि योजना अनुरूप विज्ञहरूले यानलाई नियन्त्रण गर्न सकेनन् र रकेटको एक भाग यानबाट छुट्टिन सकेन। फलस्वरूप लाइकाको क्याबिनको तापक्रम वृद्धि हुँदै गयो। लाइकाको मुटुको गति क्रमशः 103 हुँदै 240 सम्म पुगिसकेको थियो।
उच्च तापक्रम सहँदै करिब 3 घण्टासम्म लाइका छटपटिएर बस्यो र केही समयमै यानबाट आउने सबै सिग्नलहरू आउन बन्द भए। यो समयमा वैज्ञानिकहरूले पनि लाइकाको मृत्यु भइसकेको कुरा घोषणा गरिदिए। वैज्ञानिकहरूको नियन्त्रणभन्दा बाहिर गएको यान लाइकाको मृत शरीरलाई बोकेर 162 दिनसम्म पृथ्वीको परिक्रमा गरिरह्यो। त्यसपछि सन् 1958 अप्रिल 14 का दिन स्पुतनिक 2 अचानक पृथ्वीको वायुमण्डलमा प्रवेश गर्यो। प्रवेश गरे लगत्तै वायुमण्डलको घर्षणले गर्दा यान जलेर नष्ट भयो र यो सँगसँगै लाइकाको दुःखद अन्त्य भयो। सोभियत सरकारले आफ्नो स्पेस मिसनको कमी कमजोरी लुकाउन लाइकाको मृत्यु अक्सिजनको कमीका कारणले भएको झुटो दाबी गर्दै आए पनि लाइकाको मृत्युको वास्तविक कारण सन् 2002 मा सार्वजनिक भएको थियो। स्पुतनिक 2 स्पेस मिसनका एक वैज्ञानिक दिमित्री मालासेन्कोभले लाइकाको वास्तविक मृत्युको कारण खुलासा गरेका थिए। दिमित्रीले टेक्सासको ह्युस्टनमा रहेको ओल्ड स्पेस कङ्ग्रेस समक्ष प्रस्तुत गरेको एक प्रतिवेदनमा समयको अभावमा भरपर्दो तापक्रम नियन्त्रण प्रणाली निर्माण गर्न व्यावहारिक रूपमा असम्भव रहेको कुरा उल्लेख गरेका थिए। रुसी अधिकारीहरूले सन् 2008 अप्रिल 11 मा मस्कोको सैनिक अनुसन्धान केन्द्रको छेउमा लाइकाको सम्मानमा सानो स्मारकको निर्माण गरेको छ। उक्त सैनिक अनुसन्धान केन्द्रले नै लाइकालाई अन्तरिक्षमा उडानका लागि तालिम गराएको थियो। स्मारकमा एक रकेट र त्यसमाथि उभिएको कुकुर देखाइएको छ। यानमा राम्रो तापक्रम नियन्त्रण प्रणाली जडान गरेको भए सायद लाइका जीवित फर्किन्थ्यो होला। वैज्ञानिकहरूले गरेको एक गल्ती लाइकाको मृत्युको कारण बन्यो। लाइकाले गरेको अमूल्य जीवनदान विश्वले कहिले भुल्न सक्दैन। के अन्तरिक्षसम्म पुग्नु लाइकाको भाग्य थियो? कमेन्ट गरेर अवश्य बताउनुहोला र लाइकाको यथार्थ जीवन कहानी बाँकी साथीहरू समक्ष पुर्याउन बढी भन्दा बढी सेयर गर्दै जानुहोला।